तर मैले सोचेँ चिसो हुन्छ होला यो बुझी भनेको मातामा मनचित्त लगाएर आज आरती पूजनकर्ता संकल्प पूजनकर्ताको रूपमा पाल्नुभएका भक्तजनहरू हजुरहरू पनि आफ्ना कुल देवता पितृदेवता अष्टनाग दोङ र लोचन परिवार गङ्गामाया र परिवार पितृ उद्धारका निमित्त भनेर पाल्नु भएको छ। उहाँहरूले पितृका नाममा दीप प्रज्वलन गरिसकेपछि उहाँहरूका पितृको गोलकमा बास होस्, वैकुण्ठमा बास होस्, पितृको उद्धार होस्। पितृको उद्धार भएपछि पितृ खुसी भएर उहाँहरूलाई आशीर्वाद र वरदान दिनुहोस्। साथै बाबा भोलानाथ एवं माता बागमती गङ्गा र गोसेरी आमाले पनि आशीर्वाद र वरदान दिइरहनुहोस्। यो तामाङ परिवारमा पनि सुख शान्ति समृद्धि आयु आरोग्य ऐश्वर्य वृद्धि भइरहोस्। हाम्रो तर्फबाट शुभकामना बाबा भोलानाथसँग प्रार्थना छ। अहिले हामी पूर्व गेटको वारिपट्टि छौँ, यहाँ जहाँ आरती दैरानी
गजेन्द्र तुरुङ्गयुक्ता लक्ष्मी सदैव सुमुखी पंचाक्षरमिदं पुण्यं यः पठेत् शिवसन्निधौ श्री रुद्राष्टकम् नमामि समी सँगै गयो भने छोटो